त्यसलाई उजागर गरेर तिनीहरूलाई न्याय दिलाउने, सशक्त रूपमा त्यसमा आवाज बुलन्द गर्ने काम हाम्रो यहाँ यस मुलुकमा पनि भइरहेको सबैलाई विदित छ। यो पत्रकार पत्रकारिता बिना यो चाहिँ समाजको कल्पना गर्न सकिन्छ? यदि पत्रकार भएन भने समाज कसरी अगाडि बढ्छ जस्तो लाग्छ? जस्तो अहिले चाहिँ स्थानीय सरकार बलियो छ, हामीलाई सङ्घीय राज्यले भन्दा पनि स्थानीय सरकारसँगै बलियो छ, यो सङ्घीय सरकार यदि पत्रकारहरू भएन भने कसरी चल्छ होला त? पत्रकारिता हर ठाउँमा चाहिन्छ। कुनै पनि समाजमा मैले अघि भनिहालेँ, कुनै पनि एउटा सभ्य समाज निर्माणको लागि यो ठुलो टुल्सको रूपमा, ठुलो एउटा अगुवाई गर्ने, देशलाई नै समाजलाई नै अगुवाई गर्ने र व्यवस्था सञ्चालनको लागि पनि यो सञ्चारको चाहिँ ठुलो महत्त्व छ। यसैले मान्छेहरूलाई सजग गराउँछ, कानुन पालन गर्न लगाउँछ, चाहे जुनसुकै निकाय हुन् ती निकायहरूलाई चाहिँ ले गरेका अन्याय अत्याचार छन् भने तिनलाई चाहिँ उजागर गरेर समाजलाई एउटा समुन्नत बनाउनमा चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्ने महानुभावहरूले ठुलो भूमिका निर्वाह गरेको छ। पत्रकारले राजनीति गर्दा या राजनीतिक संगठनको भातृ संगठनमा बस्दाखेरि के असर पर्ला समाजलाई? के पत्रकार राजनीतिक पार्टीमा बस्दाखेरि स्वतन्त्र पत्रकारिता नागरिकले सही सूचना पाउला या के असर पर्ला? त्यो वास्तवमा पत्रकारिता निष्पक्ष तटस्थ भएर पत्रकारिता गर्दा नै सही मानेमा न्याय पाउन सक्छन् मान्छेहरूले, निष्पक्षता को आभास पाउन सक्छन् मान्छेहरूले। यदि पत्रकारहरू कुनै गुटमा लाग्दा या कुनै पार्टीमा लाग्दा त्यो चाहिँ नेचुरल्ली त्यहाँ केही पक्षपातको गन्ध आउन सक्छ, केही त्यहाँ कमजोरी आउन सक्छ। त्यसले समाजलाई चाहिँ कस्तो असर पार्छ? त्यसले समाजलाई राम्रो असर गर्दैन, किनभने त्यो चाहिँ एउटा पार्टीको लाइन अवश्य पनि त्यहाँ देखा पर्छ। त्यसले गर्दा अर्को पक्षले न्याय पाउन सक्दैन र मलाई जहाँसम्म लाग्छ यो पत्रकारिता क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, बुद्धिजीवीहरू चाहिँ यो चाहिँ तटस्थ रहेर नै काम चाहिँ यस क्षेत्रमा काम गर्दा समग्र जनताहरूले चाहे जुनसुकै पार्टी होस् जोसुकै होस् तटस्थ भएर काम गर्दा नै चाहिँ यसले चाहिँ समाजले चाहिँ न्याय पाउन सक्छ र न्याय समाज चाहिँ उन्नतिको बाटोतिर जान सक्छ। अर्को कुरा, अहिले अब स्थानीय सरकार छ, नगरपालिका छ, गाउँपालिका छ, होइन स्थानीय महानगरपालिका छ, यदि पत्रकार भइदिएन भने त्यसो पत्रकारले समाचार लेख्दैन भने यिनीहरूले सही रूपले काम गर्छ त, भ्रष्टाचार नगरी काम गर्ला त? अब मैले अघि भने जहाँसुकै पनि अहिले जनजागृतिको समय आएको छ, एउटा उभार आएको छ, चेतनाको उभार आएको छ र यसले गर्दाखेरि कुनै पनि काममा मान्छे यही हो कि चाहिँ लोभ लालचमा फस्न सक्छन्। त्यसले गर्दाखेरि जहाँसुकै पनि पत्रकारले त्यो सत्य तथ्य कुरो बाहिर ल्याउन पाउनुपर्छ र त्यस अनुसार यदि हामी चल्यौँ भने मात्र समाज सभ्यतातिर अगाडि बढ्छ र न्याय पनि जनताले पाउन सक्छन्। यदि त्यस्तो भएन भने चाहे स्थानीय क्षेत्रमा होस्, चाहे प्रदेश क्षेत्रमा होस्, चाहे सङ्घीय क्षेत्रमा कहाँ किन नहोस्, जहाँसुकै पनि यो पत्रकारिताबाट यो सूचना पाउने हक चाहिँ जुन जनताहरूलाई छ, नैसर्गिक अधिकार छ, त्यो चाहिँ पुर्याउने माध्यमको रूपमा चाहिँ सशक्त रूपले पुर्याउने माध्यम र घचघच्याउने माध्यम र अन्य अत्याचारबाट उन्मुक्ति दिलाउने तर्फको कदम चाल्ने भनेको चाहिँ सञ्चार माध्यम नै हो भन्ने मलाई लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।